61번 자동차나 사람 따위가 일정한 건물이나 구역 안으로 들어가면 안 되는 것을 말합니다. 가로로, 만채, 아디어로레도끼구 버번, 채트럭, 아디마 벌베스컬레번의 너혼의 구라오, 보행 금지, 와기 금지, 출입 금지, 접근 금지. 이건 어떤 금지요? 예 छुरी फेमस हुन्छ फोहेङ खुम्जी नरियो यो फो फोहेङ चाहिँ मान्छेहरू हिँड्न नसक्ने भन्ने कुरा हो छुरीपखुम्जी चाहिँ प्रवेश निषेध गाडी होस् या मान्छेहरू होस् जो जुनसुकै जेसुकै होस् त्यो भित्र जान सक्दैन तोकिदिएको अब भवनहरू हुन्छन् अथवा कुनै त्यस्ता क्षेत्र हुन्छन् प्रवेश गर्न हुँदैन भन्ने कुरा हो छुरीप खुम्जी जी आगो निषेध छुनो निषेधि खुल्लो जग्गा हिरागोन छोइदे सामु काजी बढीमा तिन पटकसम्म अनुमति हुन्छ कामदार काम, काम गरिरहेको ठाउँ अथवा कार्यस्थल परिवर्तन गर्ने कुरा हो बढीमा तिन पटकसम्म सम्भव हुन्छ छेरियो साबजाङ हुन्छेनग्युन दुङ्रोकङ हगाजे साबजाङ फेनगेङ कार्यस्थल परिवर्तनको बारेमा होइफान खुइफान मल मुल माउमे थुल्जे आङ्गना थारुन फुलफेन हान चमी इसिल्ते खरिद गरेको सामान मन नपर्नु मन नपरेमा अथवा अरू कुनै पनि असहज अप्ठ्यारो पोइन्टहरू भएको बेलामा छुजिन खिगाले दिएको अवधिमा परिवर्तन गर्न सक्ने गसुल कुरालाई माराम लिँदा भनिन्छ परिवर्तन गर्ने कुरा बुल वान अब वानबुल भनेको तपाईँले मोरेना छागल डुङ्गल खोम्सा हिन्जाङ रेन फेलिआके सायु खानुन छागब छिमिरा गिटी बालुवा आदिहरूलाई निर्माण क्षेत्रतिर 쌀리베라마 서허지브레거니 까리 음주파니요트로 어자의 국어 우버카로노 풀러저 텀프트럭 클자키 키징기 텀프트럭 텀프트럭 음 글러더의 장근아 특별한 사유로 인해 글로 의미가 있는 날이지만 이를 맹제. फादुन नारिमिँदा मिन्जे फादुन छुट पाउने दिन हो अब मजदुरहरूले माग गरेमा अथवा विशेष कारण देखाएमा त्यो कारणको कारणले गर्दाखेरि म कामको अर्थ भए पनि अथवा कम्पनीमा काम चलिराखे पनि त्यो चलिराख्ने दिन भए पनि जस्तो फ्याङ्गिल भए पनि त्यति बेला हामीले चाहिँ बिदा पाउन सक्छौँ अथवा छुट पाउन सक्छौँ भन्यो खेलकुद युगा छुत्थे फेङ्गा कामै नजानु बिचमै काम छोड्नु फेङ्गाो स्वनिमी ओनान खोद काजी छनगबुल पैसा लिएर भाडा लिएर ग्राहकहरूले चाहेको ठाउँसम्म लगिदिने अब त्यो बिजनेसको रूपमा चलाइएको कार हो अब यो चाहिँ फस्यो खिचा भनेको बिजनेस <clears throat> है माथिको हजुर तिन नम्बर ट्याक्सी यो फर्स्टले चाहिँ यो योगुमै लिए पनि उनीहरूले चाहिँ चाहेको अब जस्तो मलाई उहाँ यो चोकमा पुऱ्याइदिए ऊ चोकमा पुऱ्याइदियो भनेर बसेर लाँदैन

सँगै काम गर्ने सहकर्मी अथवा छिन्गुदुरी साथीहरू मैनुन छारी भेला हुने एउटा सि ठाउँ हो जो पनि अब साथी हामीलाई छोडेर जाँदैछ काम छोडेर जाँदैछ अथवा कतै विदेशतिर जाँदैछ त्यसमा हामी के गरिन्छौँ सबै मिलेर एउटा पार्टी गरिन्छ त्यो विदाय पार्टी अब त्यसलाई के भन्ने भनेको स्वागत स्वागत पार्टी वान वान अब यो सोङ नेन भनेको वर्षको अन्तिम अथवा थर्टी फर्स्ट डिसेम्बर लास्टमा हामीले पार्टी गरिन्छ जस्तो अब हाम्रो पनि अङ्ग्रेजीमा बढी गरिन्छ है नेपालीमा त अलिक कमै होला वर्ष सिद्धिन लायो भनेर पार्टी गर्नेलाई सोङ नेन भनिन्छ सङ चाहिँ अब स्वागत पार्टी भइहाल्यो अनि या यो भन्ने चाहिँ अब पिकनिक आउटिङ बाहिर गएर यसो भोज भतेर गर्नु सेङ्गिल पाजेजी आन्गो कोक मग्नु थुकी सानमोगा आगिरल नाहल मगसुनिदा अब कोरियाको बर्थडेको बेलामा छुट्टाउ नै नहुने अनिवार्य खाने खाना हो

जगा फेङ्गोल खोचीकी खोची उय इल्चागान खिगान थुङ फेङ्गोने थुराखा ममोन गर्छु माराम निरा बिरामीले चाहिँ अब आफ्नो रोग मर्मत अथवा रोग ठिक हुने बेलामा चाहिँ तोकिएको अवधि जति पनि समय अवधि हुन्छ त्यो अवधिभर हस्पिटलमा गएर

जे पनि राम्रो हामीलाई उत्पन्न भएको छ राम्रो कुराहरू भएको छ त्यो बेलामा साथी अथवा सहकर्मीहरूलाई सरल हल्का सामान्य भए पनि खानाहरू दिने र खानाले सत्कार गर्ने कुरा भनिन्छ हान्थक नेदाङ फेङ्मुन वाङ स्वागत फेउङ छोड्नु फाङ्मुन भिजिट 안탑 트리디누 칠시빌본 철두 개의 손차비가 있는 작은 수콩구입니다 철산을 큰 가위나 탈을 깎는 혹은 구부릴 때 방해하는 시기에 사용하는 필요가 있는 두 개의 손차비 혹은 그의 핸들 이렇게 정리할 수 있는 두개 हुने एउटा सानो हातीय औजार हो माङ्सी सुबिना सामुसिरेछ फिजरुल सायु खाय मन्जिना सूर्य गिरुल सुरु थोगु हिम्ला घर अफिसमा फिजरुवा प्रयोग गरेर धुलो अथवा फोहोरलाई बढाएर 여러 점막 안에 오자로 담는 도구 먼지털이 청소함 쓰레기 받기 아그광쓰레기 받기. 수레기 받기. 한레기 받기. 먼지털이. 수레이 언니 보자고요 선생. 헝가이 언니 보자고요. 이 किनकि तिमीले बढाएर पनि सुरकी फात्केमै पहिला त्यहाँ जम्मा गर्छौ नि त यदि सुरकी थोङ आयो भने पनि त्यसमा राख्न सकिन्छ त्यसैमा नि थाम्दा गर्ने हो त्यहाँभित्र सुरकी राख्ने हो बढाएर यस्तो अब सुर नान अब त्यसमा अझै मिलाएर है सूर्य गिरो सुर नान बढाएर बढाइसकेपछि खात्ता ननुन गोत अथवा खत्ता नहुनु थोगु यसरी भन्न पनि सकिन्छ त्यहाँ लगेर राखिने भाँडो राखिने औजार भन्दा पनि भाँडो भन्ने जस्तो नै आउँछ यसै सेम हो तर अलिकति मिलाउन सकिन्छ र यही आयो भने पनि सूर्यकी फाती यदि भएन भने सूर्यकी ठोङ लगाउन पनि सकिन्छ यो थाम्नु थुगुले गर्दा मन्जी थरी छुआम खुमिर त भइहाल्यो छिलसिप साबुन 이 यी छागाबुल हाल्तेन छाँगाबुल छाग्यौन आन्दोमिदा यो काम गर्ने बेलामा पन्जा प्रयोग गर्यो भने हुँदैन त्यसैले पन्जा खोलेर मेसिनलाई हल्का गतिमा चलाउँदै खाली हातले काम गर्नु पर्छमा छाग सन्मान छागप फ्रेस छागप छागप यो कुन घाम हो यो छ सोक भनेको चाहिँ कम स्पिड हो है छ सोक भनेको कम स्पिड खोसोक भन्यो भने हाई स्पिड खोक र खोसोक छ सोक अनि अर्को खोसोक यो हाई स्पिड यो स्लो अथवा लो स्पिड यो, यो सम्मान लगाएर काम गरिन्छ जति जा? पनि घुम्ने मेसिनहरू हो है वास्तवमा जति पनि घुम्ने मेसिन र पिन भएका मेसिन जस्तो मानौ यो फ्रेस खिकेमा पनि अब यो काम सम्बन्धी हल्का अल, एक्स्ट्रा है यो फ्रेस खिगेमा पनि एउटा तिखो पिनहरू छेर्य पनि राख्न सकिन्छ है छेरो पिन तिखो पिन त्यो पनि राखेर रा काम गर्न सकिन्छ प्रेसबाट कसैलाई का, अब काट्नु पर्ने छ टुक्राउनु पर्ने छ अथवा पाल बनाउनु छ भने त्यस्तो पिन पनि राख्छ त्यस्तो पिन भएको बेलामा चाहिँ कुनै पनि काममा हामीले पन्जा लगाउनु हुँदैन अब यसलाई हामीले पन्जाले मात्रैले गर्दा एनमा छागरलाई चुज गरेको होइन पन्जाको कारणले मात्रै गरेको होइन है अब जति पनि मेसिनहरू ठुल्ठुला मेसिनहरू हुन्छन् जस्तो यो पिनहरूको काम बेरिने अथवा त्यो रोटेट हुने उयो मेसिनहरू हुन्छ त्यसमा पन्जा चाहिँ लगाउनै हुँदैन अब विशेष गरेर यसमा चाहिँ हाम्रो यो अरूहरू आउँदाखेरि अथवा यो सम्मान छागवहरू भन्ने बेलामा चाहिँ हामीलाई कसरी भनिन्छ भने अब यो सम्मान छागव काम गर्नुभन्दा पनि पहिला त्यसलाई चाहिँ रोकेर त्यसको पाठ पूर्जाहरू के कस्तो छ चेक जाँच गर्नुपर्छ है भनेर त्यसलाई बुझ्नुपर्छ चा, सम्मान छागवलाई है अनि यो विशेष अहिले चाहिँ एनमा छागप छागपको चाहिँ यो एनमा छागप जस्तो सपोज मान न जस्तो ठुल्ठुलो अब बेर्ने ऊ भयो दुइटालाई दुइटा यो भयो बिचमा यहाँ तिमीले काठै घुसाउ काठ घुसायो भने यो माथिको घुमिरहेको हुन्छ तल पनि यो घुमिरहेको हुन्छ बिचबाट काठ घुसाइदियो भने त्यो काठको काठकोलाई बोक्राहरू सबै तासेर लगाइदिन्छ त्यसलाई चाहिँ अलिक चिल्लो चिल्लो बनाइदिन्छ होइन त्यो जति पनि यो रोटेट हुने ऊ दुईवटा सँगसँगै रोटेट हुन्छ यदि बाइचान्स ऊ भयो भने तलको र माथिकोले समातिन्छ कि र बढी फोकस चाहिँ यसलाई हिलमा छागवलाई गरेको हो र अनि सन्मान छाकपको बारेमा यदि कुरा आइहाल्यो भने तपाईँको यसमा चाहिँ के भनेर हामीले पढ्नुपर्छ र के भनेर बुझ्नुपर्छ भने त्यो काम गर्दाखेरि काम गर्नुभन्दा पहिल्यै मेसिनलाई हल्का स्लो स्पिडमा स्लो गतिमा उ गरेर त्यसको पार्ट पुर्जाहरू चेक गर है भनेर सम्मान छाक गर्न सिकाएको हुन्छ यही पनि छ सर सर सुरुमा स्टार मा चलाएर पछि डेल्टा मा चलाउने आईछ के ओ सर यो के गर्नु वन दिन आउने के केन सहयोग अझै भनिदियो सर त्यो छेरो मान्जिमेन आन्दियो भने मिलिङ को बारेमा हो नि सर थियो चाहिँ अ छेरो मान्जिमेन आन्दैन मिलिङ के त्यो फेरि त्यसको पिनलाई छोयो भने हुँदैन अब यसरी हुनलाई चाहिँ अब मेसिनहरू मेसिनहरू काम गर्दा कतिपय मेसिनहरूमा पन्जा नलगाइ हुन्न र कतिपय मेसिनमा यो पन्जा लगाउनु हुँदैन अब त्यसमा भन्दा पनि फोकस हामीलाई अब एनमा छागलाई विशेष फोकस केमा गरेको छ चा, सन्मान छाग विशेष फोकस केमा गरेको छ त्यसलाई याद गर्ने है <laughs> त्यो कुरालाई सर मिल्लिङमा पनि हुँदैन होइन सर मिल्लिङमा पनि हुँदैन पन्जा लगाउनु हुँदैन विशेष गरेर हेर्छ त यो जति पनि छन् नि सम्मान त्यो तिखो पिन रोटेट गर्ने उसमा चाहिँ पन्जा चाहिँ लगाइँदैन तर हामीहरूलाई जुन किताबबाट सिकाइएको छ र जसरी पनि हामीलाई सिकाएको छ एनमा छागपको बारेमा के सम्मान छागको बारेमा के हामीले चाहिँ त्यसैलाई एक्जाममा चाहिँ त्यही फोकस गर्नु पऱ्यो बाँकी भोलि कोरियामा आइसकेपछि हो ती त्यहाँभन्दा बाहिरी हामी उ हेर्ने त यो यहाँ मैले यस्तो यहाँ भनेको छ नि जस्तो <coughs> यो के भयो यो एन्मा छागको हेरे यो ऊ घुम्छ यहाँ तलतिरबाट केही न केही ठुल्ठुलो अब फलामै होस् काठै सपोज काठै काठको ठुलो काठहरू यहाँबाट पसालिदियो भने यसले गर्दाखेरि बाहिर तासिदिने त्यो बोक्राहरू फ्याँकिदिने अनि चिल्लो बनाइदिने काम गर्छ अब यस्तोमा अलिकति मात्रै पनि तपाईँको त्यो काठ पसाल्यो या त फलाम यताभित्र तलबाट पसाल्नुपर्छ त्यो पसाल्दा पसाल्दै सँगै त्यो पन्जा पनि टच भयो भने

अब सेन्डिङ भनिसके पछाडि अब यो चाहिँ सपोज यो सुरुमा यो एन्डमाको काम पहिला फर्स्टमा के गर्छ भने खागो फर्निचरहरू ए फर्निचर कम्पनी छलगुवा खात्थुङ थान्दानाहान खुम्सो गोरो मान्द्रजिन पेजो खान खसुरो अब छलगुवा खात्थुङ थान्दानाहान खुम्सो गोरो मान्द्रजिन यस्तो कडा धातुबाट बनाइएको र पेजो खान खसुरो तिखो चिजबाट अब यसमा चाहिँ तपाईँको यो पेजो घनले गर्दाखेरि कुरा पासा पल् पल्टाइदिन्छ है नामु वा खाथुङ्गत ए र घेरो सरो खोजन सेकिन दे सुन्द अब नामु जस्तै धेरै चिजहरू धेरैवटाहरूलाई एक आपसमा फिक्स गरिदिने बेलामा प्रयोग गरिन्छ अब फिक्स गर्नको लागि नट बोल्नेहरूले पनि काम गर्छ होइन टाइट गर्छ त्यसले पनि एकै ठाउँमा जोड्छ दुई वा दुईभन्दा बढी चिजहरूलाई तर यसमा चाहिँ उत्तर मोद भयो

थुक्सु छारेङ्दा सामान लोड गरेर सार्ने बेलामा प्रयोग गरिने विशेष यो गाडी हो भइस फामुल अब कम्पनीबाट ठुलो आकारका सामानहरू उन्वान छाक सा पाजिल्सु पाजेलसो अप्नुन अब त्यो छुट्ट्याउने छुट्याउनै नहुने त्यो काममा चाहिँ यो कम्पनीमा ठुलो आकारका जति पनि सामानहरू हुन्छ त्यसलाई चाहिँ सार्ने काममा पाजेलसो अप्नुन छुट्याउनै नहुने 필수 장비입니다. 아보색번에 와 아보색업무가론 보 와물선, 체계차, 기초기 트랙터. 와물차 번 와물선 번에요 선. 정답입니계차선번 시보 차번 차가야죠. 와물선 번에 그캐시보 यसलाई कार्गो सिप भन्छ अब यो चाहिँ सामानलाई लोड गर्ने अनि पछाडि कतैबाट सामान आएको छ भने त्यसलाई झार्ने र सार्ने त्यो बेलामा प्रयोग गरिने स्पेसल गाडी हो अथवा स्पेसल ऊ उपकरण हो अनि कम्पनीमा चाहिँ एकदम ठुला सामानहरू सार्ने काममा योलाई छुट्ट्याउनै नहुने आवश्यक पर्ने उपकरण हो छिरिछा हो अब यसलाई फेरि अर्को तरिकाले नि आउँछ सामानहरू लोड गर्ने र तलमाथि सार्ने बेलामा प्रयोग गरिने थुक्सु छारेङ्गी भनेर पनि आउँला त्यो पनि ठिकै छ हो सर अनि ठुलो ठुलो कम्पनीहरूमा त्यो कन्टेनर कन्टेनरहरू त्यो लोड गर्न अनि झार्नलाई त्यो खिजुङलाई खिजुङ्गीलाई पनि प्रयोग त गरिन्छ नि प्रयोग गरिन्छ कन्टेनरहरू र उनलाई चाहिरलाई ठुल्को पनि काम हुन्छ 버스이카고 ship. 보 음, 보는 파니 이 시간에는 개인 를 하면 안 되고 외출을 하거나 출퇴해야 하는 경우, 경우에는 직장 상사에게 꼭허락을 받아야 합니다. यो अवधि यो समयमा चाहिँ व्यक्तिगत काम गऱ्यो भने हुँदैन र बाहिर जाँदा अथवा बिचेमा काम छोड्नु परेमा त्यस्तो अवस्थामा कार्यस्थलको सिनियरहरूलाई अनिवार्य अनुमति लिनुपर्छ छिल्गुन सिगान खुन्मु सिगान योगा सिगान योगा सिगान खुन्मु सिगान किनकि यो कामको समयमा तपाईँले आफ्नो व्यक्तिगत काम गर्नुभयो भने हुँदैन अनि बाहिर जानु पर्यो बिचेमा छोड्नु पर्यो भने सिनियरहरूको अनुमति लिनुपर्छ यो छोलकुन सिगानमा यो पर्दैन ड्युटी जाने समयमा हिउँ सिगान सिकान तपाईँको आराम गर्ने समयमा नि परेन र एघ सिगान तपाईँको फुर्सदको बेला तपाईँको फुर्सदको बेला नि परेन थ्री hmm, टाइम एका भनेको फुर्सद फुर्सदिप एल्वन हिरेल हातका थाच छ हिरालसो अप्स सिङ्गारी अरेउलते फेङ्ग्युन इमगुमै छिल्छे फ्लोरुल फादल्सो इन्धन फर्म युम्ला यी फर्म हुन् साफछुगा फेसी खाइपिया हानु फर्म युम्ला काम गर्दै गर्दाखेरि चोट लागेर काम गर्न नसकेर जनजीवन गाह्रो भएको बेलामा औषध तलबको जति पनि तलब हुनुपर्ने थियो त्यसको सत्तरी पर्सेन्ट पाउन सकिने बिमा हो यो बिमा चाहिँ कम्पनीले अनिवार्य दर्ता गर्नुपर्ने बिमा हुन्छ कम्पनीले जसरी पनि दर्ता गरिदिनुपर्छ अब यो सान्जे साङ्गे ह्युप छाङ्गे होइसकेपछि त्यो चाहिँ सान्जेमा जानु पर्यो हामी एक नम्बर चोटपटक लाग्दाको बिमा र यो कतिपय अवस्थामा हुने र कतिपय ठाउँमा लागु हुने कतिपय ठाउँमा लागु नहुने कुरा दुइटा छ नै यो यो फिक्स लागु हुन्छ भन्ने चाहिँ हुँदैन तर अब जस्तो तपाईँको सा बिरामी भएर जति पनि हामी उ गर्छौँ आराम गर्छौँ रेस्ट गर्छौँ रेस्ट गर्दाखेरि कर तलबको सत्तरी पर्सेन्ट पाइन्छ अब यहाँ तलबको सत्तरी पर्सेन्ट पाइने बिमा हो भनेको कारणले मात्रै तपाईँहरू साँझेमा जानुभएको नत्र काम गरेर चोट लागेको अवस्थामा जनजीवन गाह्रो भएको बेलामा औषध औसत स्यालेरीको औसत स्यालेरी जति पनि तपाईँको स्यालेरी छ त्यसको छिल्सी पुरुल छ इसुमिदा होइन भन्यो भने तपाईँ युवा खोपियातिर पनि जान सक्नुहुन्छ किनकि यो चाहिँ अरू बेलामा के यो बिरामी भएर उसमा हस्पिटलमा बसेको बेला हुन्छ त्यो बेलामा चाहिँ हामीले तलब पनि पाइन्छ कम्पनीले पनि दिन्छ बिमाले पनि दिन्छ तर यो हरेक कम्पनीहरूले आफूले आफ्नो कम्पनीको मार्फतबाट दिन्छ भन्ने चा। चाहिँ होइन तर दिने होला केही कम्पनीहरू ठुल्ठुला कम्पनीहरू हुन्छन् तिनीहरूले पनि पैसा दिएका हुन्छन् कि अब बिमाले पनि दिन्छ पैसा अनि प्लस यो कम्पनीहरूले पनि पैसा दिएका हुन्छन् डबल कमाइ हुन्छ एक सय चालिस पर्सेन्ट कम्पनीले दिने हो कि तर बिमाबाट दिने हो नि त कम्पनीले त दिने हो अब कम्पनीले आफ्नो पकेटबाट त दिन्न सबै कम्पनीले यही साँझे गरेको हुन्छन् कामदारको नाममा बिमा गरिदिएको हुन्छन् अनि त्यही बिमा कम्पनीले पछि कम्पनीलाई प्रोभाइड गरिदिन्छ अहिले चाहिँ दिन कम्पनीले दिन्छन् पछि चाहिँ साँझेको बिमाबाट उनीहरूले पाउँछन् अनि त्यो बिमाबाट वास्तवमा दिने सत्तरी पर्सेन्ट पनि र एका दुई कुनै कुनै कम्पनी यस्ता हुन्छन् जुन आफ्नो पर्सनल्ली पनि दिन सक्छन् प्लस यता बिमाको पनि पैसा आयो यता आफ्नो पनि दिन सक्यो त्यो कुनै कुनै मात्रै हुन्छन् सबैमा फेरि हुन्छ है भन्ने चाहिँ होइन आफ्नो आफ्नो बजारबाट दिने पनि हुन्छ हुन्छ कुनै कम्पनी छ कम्पनी दिन्छ दिन्छ यो स्यामसङ कम्पनी दिन्छ नि